विगत केही समयदेखि नेपाली सेनाको परिचालन राष्ट्रिय गौरव कार्यमा प्रयोग भइरहेको पाइन्छ। नेपाली सेनाको दायित्व के हो र नेपाली सेना के र कसका लागि प्रयोग गर्ने भन्ने विषयवस्तुमा आजको बहस हुनेछ। आजको यस वाद विवाद प्रतियोगितामा विकास निर्माण कार्यको ठेक्का नेपाली सेनालाई दिने छैन भन्ने विषयमा हुनेछ। नमस्ते र हार्दिक स्वागत छ डिबेट स्टारको नयाँ एपिसोडमा। आजको राउन्ड क्वालिफाइङ राउन्ड हुनेछ र तपाईहरूले हामीलाई प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजनमा। यस सदनले विकास निर्माण कार्यको ठेक्का नेपाली सेनालाई दिने छैन भन्ने विषयमा आज छलफल हुन गइरहेको छ र हामीसँग सरकार पक्ष टिममा हुनुहुन्छ टिम शक्ति र सरकार विपक्षी टिममा हुनुहुन्छ टिम BS2। त्यसैगरी यस डिबेट स्टारको निम्तो स्वीकारी आज हामीसँग निर्णायक मण्डलमा हुनुहुन्छ हाम्रा निर्णायक ज्यूहरू र उहाँहरूको परिचय दिने क्रममा प्राध्यापक डाक्टर सुरेन्द्र केसीज्यू, हामीसँग हुनुहुन्छ अभिनेत्री सञ्जिता लिटलज्यू र त्यस्तै शिक्षाविद तथा प्राध्यापक रमेश सिलवालज्यू। आजको टिम इन्ट्रोडक्सन राउन्डमा सरकार पक्षमा हुनुहुन्छ टिम शक्ति र टिम इन्ट्रोडक्सन राउन्डमा म टिम शक्तिलाई आफ्नो परिचय दिनुहुन आग्रह गर्दछु। नमस्ते, मेरो नाम प्रज्ञा ढकाल, नेपाल ल क्याम्पस घर झापा। नमस्कार, म तुलसी पराजुली, घर गुल्मी, हाल नेपाल ल क्याम्पस। नमस्कार, म चाहिँ दीपक अर्याल, नेपाल ल क्याम्पसमा BLLB अध्ययनरत छु। आज म सरकारको पक्षबाट सचेतकको भूमिका निभाउँदैछु। धन्यवाद। त्यसैगरी सरकार विपक्षी टिममा हुनुहुन्छ टिम BS2 र उहाँहरूलाई पनि आफ्नो परिचय दिनुहुन आग्रह गर्दछु। नमस्कार, म श्रद्धा अधिकारी, नेपाल ल क्याम्पस घर नवलपरासी। नमस्कार, म सन्ध्या शर्मा, नेपाल ल क्याम्पस घर पोखरा। नमस्कार, म विपना शर्मा, घर नवलपरासी, हाल नेपाल ल क्याम्पसमा BLLB। धन्यवाद। आजको यस क्वालिफाइङ राउन्डमा बहस हुन गइरहेको छ र यसको लागि म हाम्रो सरकार पक्ष टिम शक्तिलाई आफ्नो तर्कहरू प्रस्तुत गर्न हुन आग्रह गर्दछु र यही प्रस्तुति म सुरु गर्न चाहन्छु हाम्रो प्रधानमन्त्रीज्यूबाट। सम्मानित सदन, आज म सरकार पक्षको तर्फबाट प्रधानमन्त्रीको भूमिकामा विकास निर्माणका कार्यहरूको ठेक्का नेपाली सेनालाई दिइने छैन भन्ने प्रस्ताव यस सम्मानित सदन समक्ष पेश गर्न चाहन्छु। नेपालको संविधान 2072 को धारा 267 को सेना सम्बन्धी व्यवस्थामा नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षाका लागि नेपाली सेनाको संगठन रहने प्रावधान रहिआएको छ। अर्थात् सेना आन्तरिक र बाह्य सुरक्षा, संवेदनशीलता र चुनौतीलाई सम्बोधन गर्ने एक सङ्गठित निकाय हो। सेनाको प्रमुख कर्तव्य भनेको विकास निर्माण नभई देशमा शान्ति सुरक्षा बहाली गर्ने हो। शान्ति सुरक्षा जस्तो संवेदनशील जिम्मेवारी बोकेको निकाय सेनाको पनि संवेदनशीलताको ख्याल राख्न अत्यन्त आवश्यक छ। विकास निर्माणका काममा लगाएर सेनाको काम कर्तव्यमा हेरफेर गर्नु अथवा सम्झौता गर्नु भनेको देश कुनै राष्ट्रिय सुरक्षाको मामिलामा सम्झौता गर्नु सरह हो। त्यसैले यस सरकार शान्ति सुरक्षामा कुनै पनि किसिमको सम्झौता नगर्ने र सेनालाई पूर्ण रूपमा सुरक्षा व्यवस्थामा केन्द्रित गर्ने उद्देश्यले विकास निर्माणमा परिचालन नगर्ने प्रस्ताव यस सदन समक्ष पेश गर्न चाहन्छ। यस प्रस्ताव संसदमा पेश गर्नका पछाडि सरकारका निम्न उद्देश्यहरू रहेका छन्। नेपाली सेनालाई विकास निर्माणमा लगाएर आफ्नो सैन्य इतिहास, दर्जा र चिनारीमा अंकुश लगाउनबाट रोक्नु, सेनाका काम कारबाहीहरूमा अख्तियारले समेत प्रश्न उठाउन नपाउने र गैर सैनिक अदालतमा समेत यसबारे विरलै मुद्दाहरू चल्ने हुँदा सेनालाई कुनै पनि किसिमको आर्थिक अंकुश नरहेको अवस्था छ। यस्तो अवस्थामा विकास निर्माणका कामहरू सेनालाई दिँदा त्यहाँ भ्रष्टाचार मौलाउने र अपारदर्शी प्रक्रिया संस्थागत हुने खतरा रहन्छ। त्यसैले गर्दा आयोजनाको लागत बढ्ने र राज्य कोषमा भार हुन साथसाथै यसले गरिमामय र अनुशासित इतिहास बोकेको स्वयं नेपाली सेनाको छवि र प्रतिष्ठामा समेत प्रश्न उठाउन सक्छ। यसका लागि नै सरकारले यो प्रस्ताव ल्याएको हो। यो प्रस्ताव कार्यान्वयनका निम्ति विभिन्न मान्यता प्राप्त र व्यावसायिक निर्माण कम्पनी निर्धारित मापदण्ड तयार गरी सम्बन्धन दिने साथै निश्चित समयावधिभित्र काम गर्न नसक्ने व्यवसाय कम्पनीको इजाजत पत्र खारेज गरी संसदको सुपरिवेक्षणमा प्रभावकारी ढङ्गले निर्माण कार्य सञ्चालन गर्ने नीति सरकारले अगाडि बढाउनेछ। सम्मानित संसद,
सेनालाई यस्ता कार्यमा संलग्न गराउँदा आउन सक्ने समस्याहरूप्रति सरकार पूर्ण रूपमा अवगत छ। यदि त्यसो गरिएको खण्डमा सेनाको रुचि सैनिक गतिविधिमा भन्दा बढी व्यावसायिक काममा जाने र त्यस्ता गैर सैनिक गतिविधि र आर्थिक रूपले फाइदा हुने क्षेत्रमा अगाडि बढ्दा कर्पोरेट सेना निर्माण हुने जोखिम रहन्छ। सेना बाध्यात्मक अथवा आपतकालीन स्थितिमा प्रयोग हुने संगठन हो। सेना अन्तिम समयमा प्रयोग हुने शक्ति हो। त्यसैले लोकतान्त्रिक र गणतान्त्रिक मूल्य मान्यता बोकेका हामीले हरेक कुरामा सेनालाई गुहार्नु, सामान्यभन्दा सामान्य अवस्थाका परियोजनामा समेत सेनालाई तान्नु अस्वाभाविक ठहरिन्छ। सम्मानित सदन, सेना भनेको नेपाल सरकार मातहत रहने एक तटस्थ निकाय हो। हाम्रो बढ्दो सेनामा निर्भरताले राष्ट्र र नागरिक सर्वोच्चतामा नि जोखिम ल्याउन नसक्ला भन्न सकिन्न। सेनाले राम्रो गर्छ भन्दैमा सेनालाई यसै गरी बिस्तारै राज्यका हरेक कार्य, हरेक जिम्मेवारीहरू सुम्पने हो भने सेनाले अन्य निकायमा हस्तक्षेप गर्दै जान्छ। कानुनी राज र लोकतन्त्रको सूत्रधार मानिने शक्ति पृथकीकरण र कार्यक्षेत्र निर्धारणको सिद्धान्त धरापमा पर्छ र सेनाले कु गर्ने समेत सम्भावना रहन्छ। यदि प्रभावकारिता को दृष्टिकोणले हेर्ने हो भने पनि राष्ट्रिय महत्त्वका आयोजनाहरूमा जुन ठेकेदारहरू बीच हुनुपर्ने मूल्य र गुणस्तरको प्रतिस्पर्धा छ, सेनाको संलग्नताले त्यो प्रतिस्पर्धा पनि रोकिरहेको अवस्था छ। यी तमाम कारणहरूलाई मध्यनजर गर्दै निर्माण कार्यमा सेनालाई जिम्मेवारी सुम्पने र जिम्मेवारी पूरा गरिसकेपछि सरकारले जिम्मेवारी आफ्नो हातमा लिई सरकार जिम्मेवारीबाट च्युत भयो भने जनमानसको असन्तुष्टि समेत सम्बोधन गर्दै गुणस्तरीय निर्माण कार्य सञ्चालन गर्न प्रस्तुत प्रस्तावमाथि छलफल गरी पास गराउनका निम्ति संसदमा अनुरोध गर्दछु। धन्यवाद। राष्ट्रिय सुरक्षासँग सम्झौता नगरियोस् र नेपाली सेनालाई राष्ट्रिय निर्माण कार्यमा परिचालन गर्नु हुँदैन भन्ने पक्षमा हाम्रो सरकार पक्ष प्रधानमन्त्रीज्यूले आफ्नो तर्कहरू प्रस्तुत गरिसक्नु भएको छ र पालो भएको छ हाम्रो सरकार विपक्षी टिम नेताज्यूलाई अगाडि आइदिनु हुन म आग्रह गर्दछु। धन्यवाद। सम्माननीय सभामुख महोदय, मेरा सत्ता पक्षका प्रधानमन्त्रीले आफ्नो विधायकहरू प्रस्तुत गरेर गइसक्नु भएको छ। यस सदन यो विधायकमाथि आपत्ति जनाउन चाहन्छ। देश विकास निर्माणका ठेक्काहरू नेपाली सेनालाई दिनु हुँदैन भन्ने विषयको हामी विपक्षमा यस सदन आफ्ना तर्कहरू प्रस्तुत गर्न चाहन्छ। मेरा सत्ता पक्षका प्रधानमन्त्रीले बडो तर्कका साथ भन्नुभयो कि संविधानमा यस्तो लेखिएको छ। हामीले चाह्यौँ भने समय अनुसारको माग र समय अनुसार हामीले परिवर्तन गर्न सक्ने हो भने हामीले संविधानमा लेखेको कुरालाई पनि पल्टाएर यसलाई हामीले परिमार्जन गरेर अगाडि बढाउन सक्नुपर्छ। देश विकास निर्माणका कार्यहरूमा हामीले नेपाली सेनालाई दिनुपर्छ भन्ने विषयमा आफ्ना तर्कहरू प्रस्तुत गर्न चाहन्छौँ। एक त नेपाली सेनाले गरेका कामहरू द्रुत तरिकाले छिटो र छरितो सम्पन्न हुन्छन्। दुईमा नेपाली सेनाले गरेका कामहरू दीर्घकालीन रूपमा सम्पन्न भएका छन्। 1990 मा हामीले हेर्ने हो भने त्रिशुली र सामगण्डको सडक खण्ड आज 2075 साल हुँदा पनि हामीले ती सडक खण्डमा गाडीहरू गुडाएर हिँड्न सकेका छौँ। हामीहरू दुईटा पाइला टेकेर हिँड्न सकिरहेका छौँ महोदय। त्यही भएर उनीहरूको काम कतिसम्म दीर्घकालीन हुन्छ र कतिसम्म हुँदैन भन्ने कुरा हामीले यस्ता विभिन्न उदाहरणहरूबाट पाउन सक्छौँ। र हामीले हाम्रा देशका जनशक्तिहरू बाहिरिएको अवस्था हेर्ने हो भने विभिन्न देशहरूमा, खाडी मुलुकहरूमा देशका जनशक्तिहरू गइरहेका छन्। त्यस्तो क्रममा हाम्रा देशका नेपाली सेनाहरू जो एउटा क्षेत्रफलमा मात्र बसेर एउटा बन्दुक र बारुद मात्र चलाएर बसिरहेका छन् भने उनीहरूलाई विकास निर्माणका कार्यहरूमा अगाडि बढाउन किन नसक्ने? त्यही भएर हामीले यिनीहरूलाई विकासका निर्माणका कार्यहरूमा अगाडि बढाउनलाई धेरै कदमहरू चाल्नुपर्छ। विशेष तालिमहरू उनीहरूलाई उनीहरूको क्षेत्रफलभित्र एउटा बन्दुक मात्र बोक्न नसिकाएर, एउटा बन्दुकभित्र रहेको गोली मात्र हान्न नसिकाएर एउटा विशेष तालिमहरू पनि प्रदान गरिएको छ। जस्तै उनीहरूलाई ढुङ्गा, इट्टा, माटोहरू बोक्न सिकाइएको छ, उनीहरूलाई घर बनाउन सिकाइएको छ, जसले गर्दा उनीहरूले विकास निर्माणका कार्यहरूमा अगाडि बढ्न सकुन्। जसले गर्दाखेरि देश विकासको अग्रपङ्क्तिमा अघि बढ्दै जाओस्, न कि देश पछाडि हट्दै जाओस्। हामीहरूले कुनै पनि एउटा व्यक्तिगत मानिसलाई, एउटा व्यक्तिगत कुनै पनि एउटा प्राइभेट कन्स्ट्रक्सनलाई एउटा कुनै पनि विकास निर्माणको कार्यहरू दिने हो भने त्यहाँनिर हामीले भेट्न सक्छौँ कि घुसीखोरियाहरू जो घुस खाएर पैसाको लालचको लागि मात्र काम गरिरहेको हुन्छ। जसले एउटा विकास निर्माणको कार्यहरूलाई अगाडि बढाउने कुरा त पछाडि नै जाओस्, उनीहरूले देशलाई पछाडि पारिरहेका हुन्छन्। जहाँ राष्ट्रियताको ओतप्रोत भएर भरिएका नेपाली सेनाहरू छन्, नेपाली सेनाहरूले विकासको क्रमहरूलाई अगाडि बढाउन सक्छन्। मेरा सत्ता पक्षका मित्रले भन्नुभएको छ कि
ठेकेदार राख्नुपर्छ, ठेकेदारहरूले राम्रो गर्छन्। म उहाँलाई प्रश्न गर्न चाहन्छु कि ती ठेकेदारहरूले गरेको आजसम्म कुन काम राम्रो भएको छ भनेर, आजसम्म त्यहाँ कहाँ घुस भएको छैन भनेर, कहाँ पैसाको चालचलन चलिएको छैन भनेर। मेरो सत्ता पक्षका प्रधानमन्त्रीले भन्नुभएको छ कि नेपाली सेनालाई शान्ति सुरक्षाको लागि मात्र राख्नुपर्छ भनेर। उहाँलाई थाहा छैन कि UN पिस किपिङमा पनि शान्ति सुरक्षा प्रोभाइड गर्नको लागि भनेर छुट्टै नेपाली सेनाहरूलाई पठाइएको छ भने यहाँ रहेका नेपाली सेनाहरूलाई हामीले एउटा विकास निर्माणका कार्यहरूमा अगाडि बढाउनु पर्छ भनेर अघि बढेका छौँ। र यति भन्दै म आफ्नो विधायक यही पेश गर्न चाहन्छु। राष्ट्र निर्माणमा सेनाको हात, हामी सबै नेपालीको यसमा साथ भन्दै बिहान सम्पन्न गर्न चाहन्छु। हस्त नमस्ते। विकास निर्माणमा नेपाली सेनाको भूमिका महत्त्वपूर्ण हुनुपर्छ भन्ने तर्क हाम्रो प्रतिपक्षी नेताज्यूले आफ्नो तर्कहरू दिइसक्नु भएको छ र हाम्रो सत्ता पक्षबाट हाम्रो उप प्रधानमन्त्रीज्यूलाई उहाँहरूको तर्क प्रस्तुत गरिदिनु हुन आग्रह गर्दछु। धन्यवाद। यस सम्मानित सदन, आज म सरकारको तर्फबाट नेपाली सेनालाई विकास निर्माणको ठेक्का दिनु हुँदैन भन्ने पक्षमा म पुनः हाम्रो प्रधानमन्त्रीले राख्नुभएको प्रस्तावको पुनः समर्थन गर्न चाहन्छु। सर्वप्रथम त म नेपाली सेना एउटा तटस्थ निकाय हो जसको नियुक्ति, भर्ना, छनौट प्रक्रिया र स्थापना कालदेखि र विगतदेखि आजसम्मकै हामी हिस्ट्रीलाई हेऱ्यौँ भने कुनै पनि ऐन नियम कानुनहरूमा विधि विधानहरूमा लेखेको छैन कि नेपाली सेनालाई ठेक्का पट्टामा लगाउनका लागि नियुक्ति गरिएको होइन। नेपाली सेनाको आफ्नो इतिहास छ। हामीले विगतको हिस्ट्री हेऱ्यौँ भने पनि सेकेन्ड वर्ल्ड वार होस् चाहे फर्स्ट वर्ल्ड वार होस्, त्यसमा पनि नेपाली सेनाको अग्रणी भूमिका छ जसले वीरताको एउटा गाथा उनेको छ। भर्खरै मात्र प्रतिपक्ष दलको मित्रले कि सत्ता पक्षलाई उहाँले सेना प्रयोग गर्नुपर्छ र उहाँहरूको आशय गलत छ भनेर गइसक्नुभयो। म के खण्डन गर्न चाहन्छु। उहाँले भन्नुभयो संविधान संशोधन गरेरै भए पनि सेनालाई ठेक्का पट्टा दिउँ भन्ने उहाँको आशय थियो। सेना भनेको ब्यारेकमा बस्छ, राष्ट्रिय आपतकालीन अवस्थामा, गृहयुद्धको समयमा, बाह्य हस्तक्षेपमा जो हतियार लिएर लड्ने सेना, जो राष्ट्रको हितको लागि लड्ने सेना संशोधन गरेर आज पप्पु कन्स्ट्रक्सन जस्तो बनाउने कि नेपाली सेनालाई हामी आज विकास निर्माणमा लगाउने भनेर आज हामी सरकारले आज सरकारको नैराश्यता देखाउने? कदापि त्यो हुन सक्दैन महोदय। दोस्रो कुरा, नेपाली सेनालाई विकास निर्माणमा लगाउँदै गर्दा फाइदा के छन् अनि बेफाइदा के छन् त्यो जान्न जरुरी छ प्रतिपक्ष दलका मित्रहरूलाई। उहाँले भन्नुभयो नेपाली सेनाले गरेका विकास निर्माणका कामहरू छिटो छरितो पारदर्शी भए, तर मलाई जवाफ दिनुहोस् प्रतिपक्ष दलका मित्रहरू, नेपाली सेना एउटा तटस्थ निकाय हो जसले विकास निर्माणको कार्य गर्दा भ्रष्टाचार भयो, अनियमितता भयो भने सिङ्गो नेपाली सेनाको सङ्गठन नै धरापमा पारेर आज नेपाली सेनाको वीरता गाथा र इतिहासलाई हामी मेट्न सक्छौँ? उहाँलाई प्रश्न आउला, आज पप्पु कन्स्ट्रक्सनले नेपालमा बनाएका संरचनाहरू बिग्रिए, भत्किए हो, म मान्छु, तर नेपाल सरकार प्रतिबद्ध छ कि पप्पु कन्स्ट्रक्सन जस्ता निर्माण व्यवसायहरूलाई हटाएर राम्रा ठेकेदारहरूलाई छनौट गरेर विकासका निर्माण कार्यमा अगाडि बढाउन नेपाल सरकार सक्षम छ प्रतिपक्ष दलका मित्रहरू। अनि म तेस्रो कुरा गर्न चाहन्छु, यहाँ घुस प्रकरणको कुरा आयो। नेपाली सेनाको अनियमितता छानबिन कसले गर्ने, अख्तियारी कसले गर्ने? के यो न्याय संविधानमा ऐन नियममा व्यवस्था छ त? अवश्य पनि छैन। र म केही कुराहरू जोड्न चाहेँ। यति बेला नेपाली सेनालाई जस्तो तपाईँले नेपाली सेना मात्र, नेपालको परिप्रेक्ष्य मात्र नहेरौँ महोदय। US प्रेसिडेन्टले भन्नुभएको छ मेक्सिको सिमानामा पर्खाल लगाउनका लागि कि US को सेनाहरू लगाउने, अनि विश्वमा शक्तिशाली राष्ट्रहरूबीच गृहयुद्ध भयो भने पर्खाल लगाउन प्रयोग गर्ने सेनालाई आएर फेरि सुरुङभित्र छिराउने। तपाईँले एक्जाम्पल म दिन चाहन्छु। अहिले भर्खरै मात्र फास्ट ट्र्याकको कुरा चलिरहेको छ नेपालमा, हेटौँडा काठमाडौँ फास्ट ट्र्याकको कुरा छ। अहिले नेपाली सेनाले गएर एउटा विकास निर्माणको काममा इन्भल्भ भइरहेछ, भोलि अनि नेपालमा बाह्य हस्तक्षेप भयो, आन्तरिक हस्तक्षेप भयो भने कि नेपाली सेना काम गर्दा गर्दै आफ्नो ठेक्का रद्द गरेर फेरि सङ्कटकाल घोषणा गरिसकेपछि फेरि मुखमा कालो मसो दरेर पहिलाको 10 वर्ष जनयुद्ध जस्तै लड्ने या विकास निर्माणलाई कन्टिन्युटी गर्ने? प्रश्न जटिल छ महोदय। आज नेपाली सेनाको इतिहास हेर्नुहुन्छ भने वीर बर्बत र थापाहरू, भीमसेन थापाहरूको जसरी लड्नुभयो उहाँहरू, त्यसको इतिहास खै हामी आज कसरी खोज्ने? अर्को कुरा, भ्रष्टाचार, अनियमितता र अराजकता हो, ठिक छ के निर्माण व्यवसायहरूले गलत गरे होला, तर ती निर्माण व्यवसायहरूलाई सच्याएर तिनीहरूको ठेक्का रद्द गरेर नेपालमा छिटो छरितो र पारदर्शी तवरमा हामी निर्माण व्यवसायहरूलाई
चुस्त दुरुस्त र पारदर्शी रूपमा अगाडि बढाउने नेपाल सरकार सक्षम छ र यही सम्मानित सदन समक्ष हामी एउटा प्रतिबद्धता पनि के जाहेर गर्छौँ भने नेपाली सेना आफ्नो राष्ट्रिय सुरक्षाको मामलामा आज अगाडि बढ्छ। राष्ट्रिय सुरक्षाको महत्त्वपूर्ण विषयमा नेपाली सेनालाई हामी जिम्मेवारी दिन्छौँ। नेपाली सेनाको हिजोको हिस्ट्रीलाई हामी सम्मान गर्छौँ र निर्माण व्यवसायका काममा नयाँ ठेकेदार प्रणालीहरू लागू गरेर हुन्छ कि त्यो नयाँ मापदण्ड सिर्जना गरेर हुन्छ नि भौतिक निर्माणको काममा नेपाली सेनालाई होइन, हामी चाहिँ ठेक्कापट्टा अथवा व्यवसायहरूलाई दिन्छौँ जो एउटा पारदर्शी हुन्छ, सूक्ष्म रूपमा अध्ययन हुन्छ। भ्रष्टाचार, अनियमितता र अत्याचार भयो भने ती ठेकदार खारेज हुन्छन् र कहिले पनि तिनीहरूले नयाँ ठेकदार लिन सक्दैनन्। अन्तिममा म के तपाईँलाई जोड्न चाहन्छु भने नेपाली सेना हिजोदेखि आजसम्म आउँदै गर्दा पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, नेपालकै 10 वर्ष सशस्त्र जनयुद्धलाई हेर्ने हो भने पनि नेपाली सेनाको आफ्नो गौरव छ, इतिहास छ र यसलाई हामी कन्टिन्युटी गर्नुपर्दछ र भन्दै मेरा केही भनाइहरू यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद। सत्ता पक्षबाट हाम्रो उप प्रधानमन्त्रीज्यूले आफ्नो तर्कहरू निकै मिठो तरिकाले दिनुभएको छ र मलाई लाग्छ आजको सदन निकै तातिएको जस्तो लाग्छ र अब पालो भएको छ हाम्रो सरकार प्रतिपक्षी टिम उपनेताज्यूलाई अगाडि आइदिनु हुन आग्रह गर्दछु र आफ्नो तर्क प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु। सम्माननीय सदन, हाम्रो सरकार पक्षले यहाँ विविध तर्कहरू प्रस्तुत गरेर जानुभयो। म सुरुवात उहाँका तर्कहरूबाट नै गर्न चाहेँ। उहाँहरूले बारम्बार भनिरहनुभयो गौरवशाली इतिहास। गौरवशाली इतिहास कसरी बनेको थियो महोदयहरूलाई ज्ञात छ होला। गौरवशाली इतिहास हामीले आफै गएर कुनै देशसँग युद्ध गरेर बनेको होइन, कयौँ देशहरूलाई हामीले युद्धमा सहयोग गरेर बनेका गौरवशाली इतिहासहरू छन्। म तपाईँहरूलाई आजको अहिलेको यो परिवेश सम्झाउन चाहन्छु। अहिले हाम्रो कस्तो परिवेश छ त? अहिले हामी बन्दुक र बारुद लिएर कसैसँग सीमामा गएर बन्दुक र बारुदले गोलु ठोकेर जित्ने अवस्था छैन महोदय। अहिले हाम्रो युएन जस्तो संस्थाले पनि अहिले पिस भन्ने कुरालाई अगाडि सारिरहँदाखेरि हामीले बन्दुक र बारुदमा सीमित भयो भने हामीले देश निर्माण र विकासका कुरा त सोच्न पनि सक्दैनौँ। इतिहासको कुरा गरेर रहँदा अहिले केवल हाम्रो शान्ति सेना अथवा हाम्रो सेना केवल एउटा ब्यारेकभित्र मात्र सीमित भइरहँदा र उनीहरूले केही काम नगरिरहँदा र यो शान्तिको अवस्था भइरहँदा पछि गएर हाम्रा पिँढीहरूले हेर्ने बेलामा के गर्नुभयो त सेनाहरूले? के एउटा ब्यारेकभित्र बसेर केवल एउटा युद्धको छेड आउला भनेर कुरेर बस्नुभयो? इतिहासलाई त हामीले बढाउँदै जाने हो नि। पहिलाको इतिहास गौरवशाली छ भनेर यो अहिलेको छेडलाई मेटाएर इतिहास चाहिँ बर्बाद गर्ने पक्षतिर हाम्रो सदन कदापि पनि रहन सक्दैन। अर्को कुरा गर्नुभयो अख्तियारले त्यसलाई चेक गर्न सक्दैन। हो, ठिक छ, मैले मान्छु अख्तियारले सेनालाई हेर्दैन। एकपटक सोच्नुहोस् त, अख्तियारले सेनालाई नहेर्ने यो प्रावधान किन आयो होला त? सेना भनेका तत्पर रहेर आफ्नो देश छाडेर केवल देश र जनताका लागि तत्पर रहेर सद्बम आफ्नो ज्यान जोखिममा डालेर बस्ने यी सेनाहरूलाई अख्तियार लाउनुपर्छ, घुस खान्छन् भनेर सङ्कुचित सोच राख्नु नै तपाईँहरूको सेनाप्रतिको यो आपत्ति होइन। यो सेनालाई दिनुपर्छ। सेनाको तपाईँले इज्जत गर्न खोजिरहनु भएको छ कि यो सेनाको पुरै बेइज्जत गरिरहनु भएको छ। एउटा आफ्नो पुरै जीवन दान गर्ने सेनालाई अख्तियार उहाँहरूले घुस खानु होला भनेर बस्नु आफैमा मूर्खता जस्तो लाग्छ। र उहाँहरूले भन्नुभयो विभिन्न नीति नियमहरू ल्याउँछौँ, परिमार्जन गर्छौँ, विभिन्न कन्स्ट्रक्सन कम्पनीहरू बनाउँछौँ। सत्ता पक्षलाई प्रश्न गर्न चाहन्छु, अहिलेसम्म कतिवटा कम्पनीहरू खारेज भयो त? र उहाँले अरू पनि कुरा गर्नु आफैले भन्नुभयो कि सेनालाई हामी पप्पु कन्स्ट्रक्सन जस्तो नबनाऊ। म उहाँहरूलाई भन्न चाहन्छु पप्पु कन्स्ट्रक्सन तिनै कन्स्ट्रक्सन हुन् जसलाई तपाईँहरू अब गएर हातमा हाम्रो विकास निर्माणका कार्य सुम्पिने तत्परमा हुनुहुन्छ। एकछिन बस्नुहोस् महोदय। र उहाँले यस्तो पनि कुरा गर्नुभयो, युएसको इक्जाम्पल दिनुभएको थियो। म उहाँलाई के पनि भन्न चाहन्छु भने हाम्रो देश नेपाल हो, हामी विकास उन्मुख देश हौँ। विकसित देश युएससँग कम्पेयर गर्ने हो भने त हामीले यहाँ के विकास निर्माणका कार्यहरू ल्याउन सक्छौँ। त्यो त हाम्रो सोचभन्दा पनि बाहिरको कुरा हो महोदय। युएसमा गएर नअड्किनुहोस्। अनि आपतकालीन समयमा के सेनालाई त्यहाँ ढुङ्गा बोक्दा बोक्दै दौडाएर ल्याउने त भन्ने जस्तो कुरा गर्नुभयो उहाँले। म उहाँको त्यो प्रश्नलाई पनि उत्तर दिन चाहन्छु। सेनामा हरिजेन्टल इन्जिनियरिङ भन्ने कोर्स पनि हुन्छ, जुन कोर्सले उनीहरू के गरिरहेका छन् भन्दा विकास निर्माणका कामहरू सिकिरहेका छन्, सबै कामहरू सिकिरहेका छन्। सबै सेनालाई त हामीले लगेर ढुङ्गा र मुढा उठाउने कन्स्ट्रक्सनमा लगाउने त होइन नि त। केही सेनाहरू त हामीले ब्यारेकमा पनि राखौँला। हामीले उनीहरूलाई परिमार्जन गर्ने विषय पो उठाइरहेका छौँ त। र उहाँले सेना भनेका सिटामोल होइन नि महोदय, केवल ज्वरो आएको बेलामा मात्र खानलाई। हामीले त सेना भनेका त हाम्रा देशका एक सक्षम नागरिक हुन्, उनीहरूलाई सबै ठाउँमा परिचालन गर्न सक्नुपर्छ। र हाम्रो पक्षबाट आएका विविध तर्कहरू पनि छन्, त्यसलाई पनि म विस्तार गर्न चाहेँ।
हाम्रो पक्षबाट द्रुत हुने कुरा आयो। द्रुत कसरी हुन्छ त, कसरी छिटो हुन्छ काम भन्ने पो कुराहरू उहाँहरू गर्न सक्नुहुन्छ। एउटा कन्स्ट्रक्सनलाई दिने भनेको एउटा मान्छेमा निर्भर हुने कुरा हो, तर आर्मी भनेको एउटा यस्तो कुरा हो, सेना भनेको जुन चेन अफ कमान्डमा चल्छ, माथिबाट एउटा आदेश आउँछ त सबैले मान्नुपर्छ र त्यसले गर्दा एउटा मान्छेले गर्दा पुरै कन्स्ट्रक्सन ठप्प भए जस्तो आर्मीले गर्दा काम ठप्प हुँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ र आर्मीहरू विशेषज्ञता हासिल गरेका छन् भन्ने कुरामा त हामी पहिले नै अब्बल भइसकेका छौँ र आर्मीलाई हामीले काम दिइरहँदाखेरि उनीहरूले विशेषज्ञता प्राप्त गरिरहँदाखेरि एउटा कन्स्ट्रक्सनले काम गरिरहँदा के हुनसक्छ भन्दाखेरि उनीहरू थाहा नभएका हुन सक्छन्। उनीहरू त घुसखोरी घुस खान मात्रै तल्लीन भएका हुन्छन्। म सत्तापक्षलाई के भन्न चाहन्छु भने कृपया हाम्रो देशलाई लगेर घुसखोरीहरूको हातमा नसुम्पिदिनु होला र राष्ट्रको निर्माणमा सेनाको हात, हामी सबै नेपालीको त्यसमा साथ भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। सम्मानित सदन सभाध्यक्ष महोदय, आज म सरकार पक्षको सचेतक हैसियतले सरकारले सदनमा पेश गरेको राष्ट्रिय आयोजना निर्माणको ठेक्का नेपाली सेनालाई दिने छैन भन्ने प्रस्तावको समर्थनमा थप प्रस्ताउन चाहन्छु। सभाध्यक्ष महोदय, जहाँसम्म मेरा प्रतिपक्ष दलका नेताहरूका भनाइअनुसार सेनाको काम इमान्दारी, चुस्त दुरुस्त, निष्पक्ष र पारदर्शिता हुने कुरा छ। महालेखा परीक्षाको प्रतिवेदनले नै नेपाली सेनाको आर्थिक गतिविधि अस्पष्ट रहेको वर्षेनी औलाउँदै आएको छ। अर्कोतर्फ जहाँ जहाँ नेपाली सेनाले काम गरेको छ अथवा गराइएको छ त्यहाँ मापदण्ड मिचेको, आर्थिक अनुशासन कायम नगरेको, निर्माण सम्पन्न भएका क्षेत्रमा सार्वजनिक खरिद ऐन विपरीत काम भएको साथै आर्थिक अपारदर्शिता भएको तथ्य महालेखा परीक्षाको वार्षिक प्रतिवेदनमा स्पष्ट उल्लेखित छ। यसले के गर्छ त भन्दाखेरि विकास आयोजनाको काममा सेनालाई विकल्पका रूपमा अघि सार्दा उसको व्यावसायिक जिम्मेवारी र दायित्व त ओझेलमा पर्छ नै, यसले राज्यमा अरू निकायको काम के हो त भन्ने स्वाभाविक प्रश्न समेत उठ्ने देखिन्छ। सरकारी तथ्याङ्क अनुसार सेनाले हालसम्म देशभरि 4 स्थानमा पेट्रोल पम्प, 8वटा विद्यालय सञ्चालन, 2वटा मेडिकल कलेज सञ्चालनका साथै रिपुमर्दन पानी प्रशोधन केन्द्र लगायतका जग्गा प्लटिन र अक्सिजन प्लान्ट लगायतका अलावा अन्य थुप्रै क्षेत्रमा आफ्नो लगानी बढाउँदै आएको छ। यसले नाफा कमाउने उद्देश्यले नाफामुखी उद्योग सञ्चालन जस्ता द्रव्य मोह बढ्न गई यसले सेनालाई थप सशक्त पुँजीपति बनाउँदछ र सेनाको पहिचान गुम्न सक्छ र अन्ततः सैन्य शक्ति हाबी भएका देशको सूचीमा नेपाल पनि समाहित नहोला भन्ने भए नरहन सक्छ भन्न सकिँदैन। अर्को कुरा, प्रतिपक्ष दलका साथीहरूले बुझ्नुपर्ने कुरा के छ त भन्दा नेपाली सेना र न्यायालय सरकारको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दायरामा नरहेका तटस्थ निकाय हुन्। यसले के गर्छ भन्दा आर्थिक अपारदर्शिता र अनियमितताका कुरामा सरकारी सुपरभिजन रहन नसक्दा थप समस्या सिर्जना गर्न सक्छ। यहाँ प्रश्न आयो, सेनालाई दिएको काम पप्पु कन्स्ट्रक्सन लगायत ब्ल्याक लिस्टेड कन्स्ट्रक्सन कम्पनीहरूलाई दिने भनेर प्रश्न आयो। तर यसमा सरकारले एउटा नीति बनाउँछ जुन नीतिमा कस्ता कस्ता निर्माण कम्पनीलाई समर्थन दिने, के नीति र कस्तो मापदण्ड अपनाउने भन्ने सरकारमा यसमा संसदमा सुपरिवेक्षण गर्दै निर्धारित समयभित्र सम्पन्न गर्न नसक्ने निर्माण व्यवसायको इजाजत खारेज गर्न सक्ने अधिकार संसदले राख्दछ। होला जिम्मा लिएका पूर्वाधार विकासको काम समयमै पुरा गर्नाले सेनाले पब्लिक सेन्टिमेन्ट पाएको होला, तर पूर्णतः व्यावसायिक काममा संलग्न हुँदा र निरन्तर विवादमा मुछिँदा यसले सेनाको गौरवमय इतिहास र स्वच्छता नै धमिलाउन सक्छ। अर्कोतर्फ सेनालाई गैर सैन्य गतिविधिमा लगाउँदा सैनिक क्षमतामा त कमी आउँछ नै, यसले मनस्थितिमा दिग्भ्रमित भई सेनाको द्रव्य मोहमा थप बढ्ने देखिन्छ। अघि सिटामोलको कुरा आयो, मेरा प्रतिपक्ष दलका मित्रहरूलाई म यो कुरा के औलाउन चाहन्छु भन्दा बाजा बजाएर आउने युद्ध होइन, सङ्कट देशमा कहिल्यै पनि बाजा बजाएर आउँदैन। त्यही भएर सेनाहरूलाई उनीहरूलाई विकासका निर्माण भन्दा उनीहरूलाई थप प्रभावकारी रूपमा सैन्य गतिविधिहरूमा संलग्न गराएर सधैँ तत्पर रहनुपर्ने यो आजको हरेक देशको आवश्यकता हो। जहाँसम्म सेनाले गरेका काम इमान्दारी र गुणस्तरीय हुने सवाल छ, यसमा मेरा प्रतिपक्ष दलका विद्वान मित्रहरूलाई म प्रश्न गर्न चाहन्छु, निर्माण कार्य केवल नेपाली सेनाले आफूले गर्ने काम होइन, यसमा सेनाले लिएका जिम्मेवारीहरूमा उसले समेत सहायक ठेकेदारहरू नै संलग्न गराउने हुँदा त्यसले राज्य कोषको रकम बचाइराखेको सोच्नु गलत हुन्छ। अर्कोतर्फ निर्माण कार्य नेपाली सेना सशस्त्र प्रहरी जनपथलाई दिउँ अनि सुरक्षा समेत र निर्माण गर्ने जिम्मा ठेकेदार कम्पनीलाई सुम्पौँ, के यो सम्भव छ? त्यसैले सेनालाई एक कन्स्ट्रक्सन कम्पनी सर निर्माण कार्य हस्तान्तरण गर्ने र आफ्नो जिम्मेवारीबाट सरकार लाचारपनका साथ पर सर्ने र विवाद रहित गौरवमय नेपाली सेनाको इतिहासलाई थप मजबुत बनाउन पनि राष्ट्रिय आयोजना निर्माणको जिम्मा नेपाली सेनालाई दिनु हुँदैन भन्ने बहस गर्नु र यसलाई पारित गर्नु आजको आवश्यकता हो। प्रतिपक्ष दलका साथीहरूले नेपाली सेना व्यावसायिक ठेकेदार होइन भनेर वकालत गरिरहँदा
फास्ट ट्र्याकको निर्माणको जिम्मा पाएपछि निर्माणको कार्यावधिमा गठित अनुगमन तथा निर्देशन समिति सेनाले नमानेपछि समिति विघटन भएको अवस्था सेनाको नियतमा खोट रहेको कुरा प्रमाणित गर्दछ। अर्कोतर्फ संरचना निर्माण गर्दा नागरिक स्तरमा द्वन्द्व सिर्जना हुन्छ हो, जसको व्यवस्थापन सिभिलियन हिसाबबाट नै हुनुपर्दछ। त्यसका लागि पार्टीका संयन्त्रहरू छन्, सरकारका संयन्त्रहरू छन्, नागरिक समाज हुन्छ। त्यसैले समस्याहरू आउँछ, तर त्यस्ता समस्या नागरिक हल खोजिनु लोकतन्त्रको सुन्दरता हो। त्यसैले नागरिक चरित्र ग्रहण गर्ने हो भने सरकारले गम्भीर मामुलामा बाहेक सेनालाई अन्य निर्माण कार्यमा प्रयोग गर्नु हुँदैन। यसले सेनाको धार भुत्ते बनाउनु हो। खेर यी यावत कुराहरूलाई मध्यनजर गर्दै आजको अवस्थामा सेनालाई निर्माण कम्पनीमा गर्नु हुँदैन भन्दै यसमा छलफल गरेर यसलाई पारित गराउनका लागि म आग्रह गर्दछु। धन्यवाद। तथ्याङ्क सहित आफ्नो जोशपूर्ण तर्कहरू दिँदै हुनुहुन्थ्यो सत्तापक्षबाट हाम्रो सचेतकज्यू, र अब पालो भएको छ विपक्षी टिमबाट हाम्रो सचेतकज्यूलाई अगाडि आइदिनु हुन आग्रह गर्दछु। यहाँ सत्तापक्षले विभिन्न तर्क राखेर गइसक्नुभयो, सँगै मेरा नेताजीहरूले पनि विभिन्न आफ्नो तर्क राख्नुभयो। अझै यसलाई अलिकति मैले इलाबोरेट गर्न चाहन्छु। उहाँहरू चाहिँ सबैभन्दा सुरुमा कहाँ अड्किनु भयो भने परिभाषामा अड्किनु भयो। सत्तालाई ओगटेर बसिरहँदाखेरि एउटा संविधानमा लेखिएको परिभाषालाई उहाँहरूले परिमार्जन गर्न सक्ने सामर्थ्य राख्नुहुन्न भने नेपाली जनताले उहाँहरूबाट कस्तो अपेक्षा गर्ने चाहिएको खण्डमा। त्यसै गरी उहाँहरूले जतिखेर पनि सेनाको काम भनेको लडाइँमा मात्र सीमित कति बस्नुहुन्छ, कति न्यारो माइन्डेड हुनुभएको हजुर। अहिले युएनको पिस किपिङ मिसन, त्यसै गरी अहिले संसार जहिलेसुकै हामीले चाहिँ शान्ति स्थायित्वको कुरा गरिरहँदाखेरि अबको हाम्रो निकास भनेको बारुदले र गोलीले लडाइँ गरेर हुने होइन महोदय। अबको निकास भनेको बुद्धि र विवेकको निकास हो। अब हामीले खोजेको निकास। तपाईँहरूले सायद इतिहासको केही पाटाहरू भुल्नु भएको पनि होला र आफैले कुरा गर्नुभयो बलभद्र कुँवरसँग हामीले कसरी तुलना गर्ने, सायद भुल्दै हुनुहुन्छ। हाम्रा सेनाहरू त्यही बलभद्र कुँवरका सपुतहरू हुन्। तिनीहरूलाई लिएर तपाईँहरूले कहिल्यै पनि डाउट नगर्नु होला। यसको लागि हजुरहरूलाई म विनम्र अनुरोध पनि गर्न चाहन्छु। त्यसै गरी यहाँनिर तुलना भयो, हाम्रो सेनालाई चाहिँ पप्पू कन्स्ट्रक्सनसँग तुलना गरियो। महोदय, पप्पू कन्स्ट्रक्सनसँग तुलना नगर्नुहोस्। केही काममा हाम्रो सेनाहरू चुकेका होलान्, विज्ञ नहोलान्। उहाँहरूको मेन काम भनेको लड्ने र सीमामा तैनात रहने हो। तर अहिले सीमामा तैनात रहने केका लागि? कतिपय प्रहरीहरू त्यहाँनिर हुनुहुन्छ नि, प्रहरी सशस्त्र हुनुहुन्छ। अबको उहाँको काम भनेको देशलाई आवश्यकता भएको खण्डमा र देशलाई परिआएको खण्डमा उहाँहरूलाई हामीले मोबिलाइज गर्न सक्ने नै हजुरहरूको सामर्थ्य कति छ भन्ने कुरा त्यसले देखाउँछ। कतिपय कुरामा सत्तापक्ष भएर पनि तपाईँहरू चुकिरहनु भएको छ भने तपाईँहरूले अब आउने दिनमा सेना चुक्ला भनेर डराएर सेनालाई तपाईँहरूले काम नै नसम्पुने भनेको त यो त अलिकति लाजमर्दो कुरा भएन र महोदय। त्यसै गरी म उहाँहरूलाई के क्लियर गर्न चाहन्छु भने हामीले आर्मीलाई लडाइँबाट हटाएर पुरै विकास निर्माणको कामै उहाँहरूलाई योजना दिने भनेको पक्कै पनि होइन। अहिले देशले खोजेको आर्मीलाई हो। देशको आवश्यकता अनुसार उहाँहरूलाई अहिले केही समय दिउँ। इतिहासमा उहाँहरूले नगरेको होइन त। अहिले हामीले उहाँहरूले भन्दा ल पप्पू कन्स्ट्रक्सन आयो, अब हामीले विदेशी लिएर आउँला भनेर उहाँहरूले अप्सन दिनुहुन्छ, हामी त्यसमा ढुक्क छौँ। तर हामीले बिपी राजमार्गहरू जापानले बनाएको र एकचोटि त्यहाँ पहिरो गयो भने हामीले फेरि जापानलाई बोलाउनु पर्नेछ। त्यो बनाउनको लागि जापानलाई नै बोलाउनु पर्छ। यदि आर्मीले गरेको काम सस्टेनेबल हुन्छ र आर्मीले गरेको काममा नेपाली खुसी हुन्छन् भने किन खुसीका साथ आर्मीलाई त्यो जिम्मेवारी नसुम्पिने त? यसमा चाहिँ तपाईँहरूलाई मैले एकदम कडा प्रश्न गर्न चाहन्छु। त्यसै गरी युएन पिस किपिङ मिसनमा नेपालको यहाँहरूलाई अवगत छ कि छैन? नेपाल सानो देश भए पनि 5 नम्बरमा नेपालको सबभन्दा ठुलो योगदान हामीले देखेका छौँ तथ्याङ्क अनुसार। त्यसै गरी कुनै ठाउँमा हामीहरूले सेनालाई चुकेको छैन, सेना सबैमा अब्बल छ हामीले भनेको होइन, किनकि सेना पनि हामी जस्तै मानिसहरू। तर हामीले सेनाले गर्नै सक्दैन भनेर भन्नु भनेको सेनाप्रतिको अविश्वास हो। सेनालाई हामीले अख्तियारले छुन सक्दैन भनिरहँदाखेरि हामीले कहिले पनि सेना लड्दाखेरि त अख्तियारको त कुरा गरेनौँ त। सेनाले हामीलाई नेपालीलाई सुरक्षा दिँदाखेरि अख्तियारीले कहिले कुरा आएन, प्रश्न त उठेन त। तब जब अहिले विकास निर्माणको कुरा नेपाललाई खाँचो छ, यतिखेर चाहिँ किन उठिरहेको छ? मलाई अचम्म लागिरहेको छ उहाँहरूको तर्कप्रति। त्यसै गरी उहाँहरूले चाहिँ विभिन्न कुराहरू यहाँनिर उठाउनु भयो। अब जस्तै राष्ट्र निर्माणको कुरामा चाहिँ अब सेनाहरूले चाहिँ कदापि पनि रूपमा यहाँनिर रोल प्ले गर्न सक्दैनन् भन्नुभएको छ। कतिपय इतिहासहरू हामीसँग अगाडि नै छ।
छर्लङ्ग रूपमा छ कि सेनाहरूले गरेको काम कति राम्रो भएको छ। उहाँहरूले पप्पू कन्स्ट्रक्सनलाई अब अगाडि बढ्न नदिने, ठप्प पार्ने भन्नुभएको छ। धरार अहिले कसको जिम्मामा बनिरहेको छ त महोदय? त्यो पनि म यहाँलाई प्रश्न गर्न चाहन्छु। र अब म के भन्न चाहन्छु भने हाम्रो तर्क बलियो रूपमा अझै के स्थापित गर्न चाहन्छु भनेको भन्दा अब हामी विश्वमा सगरमाथा र गौतम बुद्धको देशले मात्र परिचित होइन महोदय। अब हामीले हाम्रो बलबुतामा केही गराएर नेपाललाई चिनाउने बेला आएको छ र त्यसको लागि यदि देशले माग गर्छ भने सेनालाई मात्र किन, हरेक नेपाली चाहिँ यसको लागि अगाडि आउनुपर्छ र अहिलेको जरुरी भनेको सेनालाई यसमा अगाडि खटाइने हो। र तपाईँले यहाँनिर विभिन्न विधेयक त्यसपछि ऐन नियमको कुरा नगर्नुहोस् महोदय। हामी यति कन्फिडेन्टका साथ भन्न सक्छौँ भने तपाईँ यहाँनिर सत्तामा भएर सबै पावर हातमा राखिरहँदाखेरि पनि केही परिवर्तन गर्न सक्नुहुन्न। यहाँनिर तपाईँको लागि म प्रश्न गर्न चाहन्छु र यति भन्दै राष्ट्र निर्माणमा सेनाको हात हामी सबै नेपालीको त्यसमा साथ भन्दै आफ्ना तर्कहरू यही प्रस्तुत गर्न चाहन्छु र यो विधेयक खारेज हुनुपर्छ भन्छु। धन्यवाद। आजको यस सदनमा विकास निर्माण कार्यको ठेक्का नेपाली सेनालाई दिने छैन भन्ने विषयमा सरकार पक्ष र प्रतिपक्षबाट आफ्नो तर्कहरू सुनिन हाल्नुभयो र अब पालो भएको छ जवाफी वक्ताको। हरेक टिममा एकजना जवाफी वक्ताले आफ्नो अन्तिम प्रस्तुति दिनुहुनेछ र पालो भएको छ प्रतिपक्षी टिमबाट एकजना जवाफी वक्तालाई अगाडि स्टेजमा आइदिन आग्रह गर्दछु। माननीय संसद, आज दुवै पक्षबाट विभिन्न तर्कहरू आए। उहाँहरूले आफ्ना तर्क राख्नुभयो, हामीहरूले आफ्ना तर्क राख्यौँ। अब म भन्न चाहन्छु हामीहरूले राखेका तर्क उहाँहरूका तर्कमाथि कसरी माथि छन् त। म तपाईँहरूलाई छोटो मिठो रूपमा सबैहरूलाई सम्झाउँछु। उहाँहरूले देखेको सपनाको नेपाल हेरौँ एकपटक। एउटा सङ्कुचित घेरामा आर्मीलाई राखेर केवल गौरवशाली इतिहासको कुरा गर्ने। उहाँले देखेको नेपालमा केवल मानिसहरू तुइनमै हिँडिराखुन् तर नेपालको सेनाको गौरव बचाउनु पर्ने। केही होइन, ठिकै छ, कन्स्ट्रक्सन नबनाऊ, सेनालाई ननिकालौँ, तुइन चुडिएर के भयो त? नेपालीहरू बरु पानीमा टेकेर खोला तरेर हिँड्छन् तर सेनालाई नउतारौँ। र हामीले देखेको सपनाको नेपाल हेर्नुहोस् महोदय, हामीले देखेको सपनाको नेपालमा अब नेपालीहरू तुइन होइन, अब सेनाले आफ्नै बलबुतामा बनाएको पुलमाथि गाडी चढाएर हिँड्नेछन्। अब हामीले देखेको सपनाको नेपालमा सेनाको गौरवशाली इतिहास जोगाएर गौरवशाली इतिहास बढाउनेछौँ। अब हामीले देखेको नेपाली समाजमा नेपालीको मुहारमा हाँसो हुनेछ। अब हामीले अर्काको देशलाई हामीले अर्काको देशसँग झुकेर आइदिनुहोस् न, पुल बनाइदिनुहोस् भन्नुपर्ने अवस्था रहने छैन महोदय। अब हामीले देखेको सपनाको नेपालमा त हामीले आफैले बनाएको पुल हुनेछ, हामीले बनाएका विकास निर्माणका कार्यहरू हुनेछन्। अब उहाँहरूले देखेको सपनाको नेपालको एकपटक कुरा गर्छु। नेपाललाई राम्रो बनाउने भनिरहँदाखेरि केवल गौरवशाली इतिहासको कुरा गरिरहँदाखेरि नेपालीले गरेका दुःखहरू त उहाँ बिर्सिरहनु भएको छ। किनभने सत्ता पक्ष हुनुहुन्छ, चिल्लो गाडीमा त उहाँहरू हिँडिरहनु भएको छ, बाटोमा हिँडेका खाडल उहाँहरूले के देख्नु, कति खाइरहेका छन् घुस उहाँहरूले के देख्नु। उहाँहरूले त केवल सेनाले गरेका केही गल्तीहरू औँलाइरहनु भएको छ। उहाँहरूले त केवल सेनाले गरेका गल्तीहरू अख्तियार सेना आउन सकेन भन्ने कुरामा अड्किरहनु भएको छ। उहाँलाई के थाहा कस्ता कन्स्ट्रक्सनले कति पैसा खाइसके, ती पैसालाई यदि सानो रकम पनि लगानी गर्ने हो भने आज हाम्रो देश उहाँहरूले भने जस्तो युएस जस्तो हुने थियो होला। आज हाम्रो देश हामी पनि यहाँ बसेर युएस जस्तो गर्ने थियौँ होला। यति भन्दै हामीले देखेको सपनाको नेपाल उहाँहरूको सपनाको नेपाल भन्दा धेरै उच्च छ भन्दै यस विधेयकलाई खारेज गर्ने अनुमति विनम्र अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। अब पालो भएको छ सत्ता पक्षबाट एकजना जवाफी वक्ताले आफ्नो तर्कहरू प्रस्तुत गरिदिनु न। म उहाँलाई फेरि आग्रह गर्दछु। धन्यवाद संसद। सम्मानित संसद, आज मलाई यो बहस गर्दै गर्दा के लाग्यो भने ठिक छ, यहाँ पप्पू कन्स्ट्रक्सनको विषय धेरै जोडिएर आयो, यो सत्ता पक्षबाट पनि आयो, प्रतिपक्षबाट आयो। तर म प्रतिपक्षी दलका साथीहरूलाई एउटा विनम्र आग्रह के गर्न चाहन्छु भने विरोधमा विरोध होइन, विरोधमा जतिपय अनियमितता भएका काममा सुधारका पक्षहरू पनि औँल्याउन म तपाईँहरूलाई फर्स्ट पोइन्ट गर्न चाहन्छु। उहाँहरूले पटक पटक भन्नुभयो नेपाली सेनालाई बारुद भन्नुहुन्छ, कहिले ढुङ्गा मुढा बोक्ने आशय होइन। नेपाली सेनालाई ब्यारेकभित्र राख्नुपर्छ, राष्ट्रिय सङ्कटकालको विषयमा प्रयोग गर्नुपर्छ। तर नेपाली सेनाले ठेक्का लिने हो, नेपाली सेना कम्ब्याट ड्रेसमा गएर ढुङ्गा माटा बोक्ने होइन, यो प्रश्न हुनु होला। प्रतिपक्षी दल हो, सत्ता चलाइरहेछ, हामी त तल बस्ने हो, संसद छैन, हामी त सडक तताउने भनेर आज सरकारले गर्न खोजेका काममा तपाईँहरू विरोध मात्र गर्ने। विरोध गर्दै गर्दा ठिक छ, तपाईँहरूको नियत विरोध हो, हामी मान्छौँ, तर भन्न सक्नुपर्छ हामीले भनेका छौँ पप्पू कन्स्ट्रक्सन संस्थालाई खारेज गर्छौँ भन्दै गर्दा तपाईँहरूले किन एजेन्डा उठाउनुहुन्न? पप्पू कन्स्ट्रक्सनलाई खारेज गरेर नयाँ ल्याउँ भनेर तपाईँहरू किन भन्न सक्नुहुन्न?
पटक पटक सेना सेना सेना। हामीले त भनेको छौँ सरकारले अब निर्देशिका लागू गर्छ, नयाँ नियम अवलम्बन गर्छ र पप्पू कन्स्ट्रक्सन जस्ता संस्थाहरूलाई खारेज गरेर हामी नयाँ लिन्छौँ। तर तपाईँहरूले एकपटक भन्नुभयो पप्पू कन्स्ट्रक्सनले भ्रष्टाचार गर्यो, पुल भत्क्याउले कालीमाटीको पुल हेर्नुहोस्, किन खारेज गरौँ पप्पूलाई हटाउँ भनेर तपाईँहरू भन्न सक्नुहुन्न। 1958 जुलाई 1 को हिस्ट्री हेर्नुहुन्छ, नेपाली सेनाले युएन मिसनमा कति पटक आफ्नो भूमिका निर्वाह गरेको छ। के यसको हामी आज अविस्मरणीय नगर्ने? आज तपाईँले बिपी राजमार्गको कुरा गर्दै गर्दा कोटेश्वर कलङ्की सडक हेर्नुहोस् त, नेपालमा बन्द रहेछ नि। के त्यो सेनाले बनाएको? भ्रष्टाचार अनियमितता रोकौँ, पारदर्शी रूपमा काम गरौँ। सेनालाई हामी ढुङ्गा माटो बोकाउँ भने होइन, सेनाको हामीले विरोध गर्न मात्र खोजेको छैन, पोजिटिभ पार्टहरू पनि हामी उलाउँछौँ। तर सेनाको काम राष्ट्रिय सुरक्षाको विषय हो, सङ्कटकालको विषय हो, बाह्य हस्तक्षेपको विषय हो। त्यति बेला मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले सेना लागू गर्नुपर्ने हाम्रो संविधानमा पर्दत छ। यति हुँदाहुँदै सेना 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 के को लागि सेना? हिजो सेनाको भर्ना गर्दा फेरि ढुङ्गा माटो बोक्न, आज ट्विन बनाउन भनेर सेनाको नियुक्ति स्थापना भएको थियो। कुनै एक्जाम्पल छ? कदापि छैन। र म अन्त्यमा के भन्न चाहन्छु भने प्रतिपक्षीय दलका साथीहरू आउनुहोस्, सदनमा एकजुट भएर बहस गरौँ र यो बहसमा यो प्रस्तावलाई सकारात्मक ढङ्गबाट हामी सहजीकरण गर्दै नयाँ नेपाल निर्माणमा सेना तपाईँ हामी सबै मिलाउँ र सबैको एउटा अघिबद्धता जाहेर गरौँ भन्दै म केही बनाएर टुङ्गाउने अनुमति चाहन्छु। धन्यवाद। अब पालो भएको छ हाम्रो निर्णायक ज्यूहरूको फिडब्याक सुन्ने पालो, र यही फिडब्याक लिने क्रममा हाम्रो निर्णायक मण्डलमा बस्नुभएको हाम्रो रमेश सरलाई सोध्न चाहन्छु, आजको प्रस्तुति कस्तो लाग्यो हजुरलाई? सत्ता पक्षले पनि प्रतिपक्षले पनि उत्तिकै जोरदार र दमदार प्रस्तुति गर्नुभएको छ। सत्ता पक्षलाई स्वयं प्रधानमन्त्रीजीलाई पनि गाह्रो गरी उहाँले आफ्नो तर्क प्रस्तुत गर्नुभएको छ, यो सत्ता पक्षलाई गाह्रो हुने गरी। त्यस्तै उप प्रधानमन्त्रीजीको पनि सचेतकजीको पनि उहाँहरूको राम्रो प्रस्तुति रहिआएको छ भने यतापट्टिको तर्फबाट नेताले भन्दा त्यसलाई बढी उपनेताले बढी न्याय गर्नुभएको छ। सचेतकले पनि राम्रो भूमिका उहाँले प्रस्तुत गर्नुभएको छ। दुवै पक्षको एउटै चिज चाहिँ तपाईँहरूको तर्क बहस हुँदाखेरि पनि शब्दमा चाहिँ अलिकति तलमाथि परेको छ। जस्तो कि विधायक भन्नुभयो, विधायक भनेको सांसद हो, घुसखोरिया भन्नुभयो, यस्ता खालका 3-4 ठाउँहरूमा चाहिँ तपाईँहरूले गर्नुभएको छ। तर खैर यसलाई हामीले कन्सिडर गरेका छौँ। अझै राम्रो प्रस्तुति तपाईँहरूले गर्न सक्नुहुन्थ्यो। अब पालो भएको छ हाम्रो सञ्चिता म्याम, हजुरलाई कस्तो लाग्यो आजको प्रस्तुति? यति रमाइलो भयो। म अब चलचित्र उद्योगमा काम गर्ने भएको भएर कतिपय प्रस्तुतिहरू कस्तो प्रकारको भने पर्फर्मेन्स भन्छौँ नि हामी, त्यो पर्फर्मेन्समा चाहिँ एउटा लयरले गर्ने पर्फर्मेन्स जस्तो देखियो। उहाँहरू पढ्दै पनि हुनुहुन्छ होइन, पक्का वकिल भइसक्नु भएको जस्तो त्यो प्रस्तुतिमा देखिन्छ। प्रधानमन्त्रीज्यूको प्रस्तुतिकरण एकदमै राम्रो लाग्यो मलाई, उहाँले राम्रो ढङ्गले प्रस्तुत गर्नुभयो। अनि त्यसपछि उप प्रधानमन्त्रीज्यूको पनि त्यत्तिकै तर्कशैली एकदम राम्रो थियो तपाईँको, त्यो पक्ष राम्रो लाग्यो। सचेतकज्यूमा चाहिँ एउटा पावर हुन्छ नि, एउटा पावर निकालेर एनर्जेटिक भएर तपाईँले आफ्नो प्रस्तुति दिनुभयो। अब त अपोजिसनमा जाँदाखेरि नेताज्यूले अघि सरले भन्नुभएको जस्तै केही शब्दहरू, त्यो शब्दको कुराहरू आएको थियो, त्यो कुराहरू मिलाउनु भयो भने असाध्यै राम्रो हुन्छ। बाँकी दिनमा पनि याद गर्नु होला। उपनेताज्यू त मैले फिल्मको चलचित्रमा आफ्नो क्यारेक्टर नै देखेँ उहाँलाई। कुनै फिल्ममा लयर भएर काम गर्नु पऱ्यो भने चाहिँ तपाईँको एक्सप्रेसन मैले फलो गर्दा हुन्छ। असाध्यै राम्रो तरिकाले आफ्नो प्रस्तुति दिनुभएको छ तपाईँले। सचेतकज्यू तपाईँको त अन्तिमको त्यो रिप्लाई, त्यो सबै चिजहरू चाहिँ असाध्यै राम्रो प्रभावशाली छ। र पालो भएको छ हाम्रो सुरेन्द्र सर, तपाईँलाई आजको प्रस्तुति कस्तो लाग्यो? होलीको लागि केही फिडब्याकहरू आएका छन्। ती फिडब्याकहरूलाई ध्यानमा राखेर जीवन एउटा यात्रा हो आफै पनि, र त्यो यात्राले त्यो बेला मात्रै पूर्णता पाउँछ जब हामी त्यसमा प्रतिबद्ध भएर लागिरहन्छौँ निराश नभइकन। त्यतातिर प्रेरित हुन आजको क्षणले फेरि एकपल्ट योगदान गरिराखेको छ भन्ने विश्वास यी दुईटै टिमको अभिव्यक्ति सुन्दा हामीलाई भएको छ। आजको यस डिबेट स्टारको क्वालिफाइङ राउन्ड अन्त्यमा आइसकेको छ र हामीसँग हुनुहुन्थ्यो टिम शक्ति र टिम BS2। आजको विजेता घोषणा गर्नका लागि म हाम्रो निर्णायकज्यू रमेश सरलाई रिभिल गरिदिनु न आग्रह गर्दछु। हामीले आयोजकहरूलाई अनुरोध गरेका छौँ वाइल्ड कार्ड इन्ट्री मार्फत अर्को टिमलाई पनि माथिल्लोमा पठाइदिनुहोस् भनेर जजहरूको तर्फबाट, जो यहाँ हुन सक्नु भएन, माथिल्लो पङ्क्तिमा पुग्न सक्नु भएन। साना साना कुरालाई हामीले
त्यसमा नोट गर्दाखेरि दुईटै टिम लगभग उस्तै हुँदै पनि सत्तापक्ष विजयी बनेको छ। सत्तापक्षलाई शुभकामना छ र तपाईँहरू पनि वाइल्ड कार्ड मार्फत माथि जानुहोस् भन्ने र त्यसलाई कन्सिडर गरिदिनुहोस् भन्ने आयोजकलाई हाम्रो आग्रह छ। धन्यवाद। आजको यस डिबेट स्टारको क्वालिफाइङ राउन्डमा विजेता हुनुभएको छ सरकार पक्षबाट बोल्दै हुनुहुन्थ्यो टिम शक्ति। टिम शक्तिलाई बधाई छ। Now, I'd like to request Team Sakti and Team BS2 to cross the floor and shake their hands and appreciate each other. Thank you, judges, for your valuable comments. Congratulations, Team Sakti, once again. मलाई विश्वास छ नेक्स्ट राउन्डमा तपाईहरू उहाँहरूको फिडब्याकलाई आत्मसात गर्नुहुनेछ। हामी कार्यक्रमको अन्त्यमा आइसकेको छौँ, तर हाम्रो भेट फेरि अर्को नयाँ एपिसोडमा हुनेछ। नयाँ एपिसोडमा हामी नयाँ विषयवस्तु र नयाँ टपिक ल्याउनेछौँ। यसको लागि कीप ट्युन इन एन्ड कीप वाचिङ डिबेट स्टार।